जुन बेलामा चाहिँ गौथली चिनिदिनु भनेको छ त्यो गगनासकी चेलीसँग आफ्नोमा डेरा बस्दाखेरिको डेरा त्यसपछि त्यो श्रीमतीसँग बिछोड भएपछि दिवङ्गत हुनुभयो श्रीमती अनि तरुण तपसी कपाल पालेर दारी पालेर तरुण तपसी ल्याए अनि जोगी गुरु तरुण तपसी अनि बिहा गर्नुपर्छ बाबै यसरी बस्न हुँदैन भनेर बिस पच्चिस वर्षको फरक गरेको धेरैपछि बिहा गर्नुभयो त्यो कुरो मैले बुझेँ त्यस कारणले तारकाङ बाहुन गाउँ ज्याङ्ग गुरुङ गाउँ त्यो दुइटैले अहिले एउटा थुमाङ डाँडा गाविसमा त्यसले जोडेको छ त्यस कारणले म तारकाङ जति बाहुनहरूले के भन्छु भन्नु हेर बाबु हो तिमीहरू गुरुङको सङ्गति लेखमा भएर चिसो भयो उहाँ चाहिँ अलिकति भानुभक्तको ससुराली तनुको मानुङ रहेछ दमोलीदेखि माथि बाँदरको भिर जस्तो जहाँ हितनाथ खनाल जन्मनुभयो सरदार मास्टर बाजे भन्थे सबै अहिले त्यहाँ मानुङ खनालको छोरी बिहा गरेको रहेछ भानुभक्तले र भानुभक्तलाई भानुभक्त बनाएको हाम्रो चेलीले भनेर अन्त